Hello and Namaste everyone, welcome back to our channel ATech vlog. Swagat chha hajurlai hamro channel ATech vlog ma ra aaja hajurko samu ma euta naya topic liyera aako chu. Aaja ko hamro topic raheko chha difference between MBps and Mbps, jun ki hamle bolda euti boliraheko huncham, sunda pani euti sunirheko huncham, but actually it's a different thing. Hajurlai ma eta lekhera dekhauna gairheko chu MBps ra Mbps. हजुरहरुले यता देख्न सक्नुहुन्छ फर्स्ट वाला हाम्रो एमबीपीएस मा रहेको छ क्यापिटल पी वेयरएज सेकेन्ड वाला एमबीपीएस मा रहेको छ स्मल पी द मेन डिफरेंस बिटवीन एमबीपीएस एन्ड एमबीपीएस भनेको यही नै हो क्यापिटल बी र स्मल बी र यो क्यापिटल बी र स्मल बी मा डिफरेंस के छ हजुरहरुलाई म देखाउन गइरहेको छु क्यापिटल बी ले रिप्रेजेन्ट गर्छ बाइटलाई क्यापिटल बी इज इक्वल्स टु बाइट क्यापिटल बी ले रिप्रेजेन्ट गर्छ byte line, whereas small b le represent garcha bit line. So yo bit ra byte ke ho ta bit ra byte bhaneko hajur ko unit of data junisuki euta data ko unit ho simply hamile difference between byte ra bit bujhnu parda 1 byte is equal to 8 bits 1 byte is equals to 8 bits 1 byte is 8 times bigger than bits so simply hami eti bujhna sakchhom ki 1 mbps megabytes per second is equals to 8 mbps 1 megabytes per second is equals to 8 megabits per second ra mbps ra mbps ko main difference bhaneko yahi nai ho र यो भिडियो बनाउनुको मेन रिजन भनेको अहिलेसम्म आइएसपीहरूले जुन कि इन्टरनेट सर्भिस प्रोभाइडरहरूले हामीलाई प्रोभाइड गर्दै आइरहेको जुन ब्यान्डविड सिम्पली हामी ब्यान्डविडलाई स्पिड पनि भन्छौँ जस्तै कि 30 MBPS 40 MBPS 50 MBPS त्यो सबै स्पिड भनेको तपाईँको मेगा बिट्स पर सेकेन्डमा हुन्छ जस्तै कि 30 MBPS आइएसपीहरूले हामीलाई प्रोभाइड गर्ने भनेको 30 MBPS पर सेकेन्ड तर हामी युजरले के बुझिरहेको हुन्छौँ भन्दा आइएसपीले प्रोभाइड गर्ने 30 MBPS यानि कि 30 MBPS पर सेकेन्डलाई हामीले 30 MBPS पर सेकेन्डमा बुझिरहेको हुन्छौँ जस्तै कि आइएसपीले प्रोभाइड गर्ने यो 30 MBPS र हामीले बुझ्ने यो 30 MBPS सो यही कुरा क्लियर गर्नको लागि म आज यो भिडियो बनाउँदैछु हजुरहरूको लागि सो आइएसपीले प्रोभाइड गर्ने यो 30 MBPSलाई हामीले 30 MBPS जुन कि मेगा बाइट्स पर सेकेन्डमा किन बुझ्छौँ भन्दा नर्मल्ली हामीले युज गर्ने डेटा युनिट भनेको एमबीमा हुन्छ फर एक्जाम्पल म हजुरहरूलाई एउटा भिडियोको युनिट देखाउँछु यो एउटा मेरो भिडियो भयो यसको म युनिट देखाउँछु यसको साइज रहेको छ 759 MB साइज तपाईँको 759 छ यो तपाईँको एमबी भनेको युनिट भयो जुन तपाईँको मेगा बाइटमा छ सबै नर्मल्ली भिडियोजहरूको डेटाजहरूको युनिट भनेको एमबी नै हुन्छ मेगा बाइट त्यसैले पनि होला हामीले इन्टरनेट सर्भिस प्रोभाइडरहरूले प्रोभाइड गर्ने जुन ब्यान्डविड्थ हुन्छ मेगा बिट्समा रहेको त्यसलाई हामीले मेगा बाइटमा बुझ्छौँ र हजुरहरूलाई म आइएसपीहरूको प्याकेजेसहरू नै देखाउँछु आइएसपी यो तपाईँको बाइनेटको भयो बाइनेटको तपाईँको हेर्न सक्नुहुन्छ 20 MBPS 30 MBPS र 60 MBPS यो तिनैवटा प्याकेज तपाईँको सानो बीमा छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एमबिपिएस त्यसको मतलब तपाईँको मेगा बिट्स पर सेकेन्ड अनि त्यसै गरी तपाईँको वर्ल्डिङको हेर्न सक्नुहुन्छ यहाँ तपाईँको 20 MBPSको प्याकेज छ 40 MBPSको प्याकेज छ यो पनि तपाईँको सानो बीमै छ द्याट मिन्स मेगा बिट्स पर सेकेन्डमा छ सबै आइएसपीहरूको प्याकेज सेम नै हुन्छ सो अब हामीले प्याकेजेसहरू नै हेरिहाल्यौँ अब तपाईँको मेगा बिट्स पर सेकेन्डमा छ अब तपाईँले 1 MBको फाइल डाउनलोड गर्नु पऱ्यो भने 1 MB को फाइल डाउनलोड गर्नु पऱ्यो 1 सेकेन्डमा भने 1 सेकेन्डमा भने तपाईँको 1 सेकेन्डमा भने हजुरहरूलाई 8 MBPSको प्याकेज चाहिने हुन्छ 8 MBPS मेगा बिट्स पर सेकेन्ड 8 MBPSको प्याकेज चाहिने हुन्छ सो अब तपाईँले यसो बुझ्नु पऱ्यो कि तपाईँको तपाईँले लिनुभएको छ 30 MBPSको स्पिड 30 MBPS पर सेकेन्डको स्पिड तर तपाईँको एक्चुअल स्पिड चाहिँ तपाईँले कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ भने एक्चुअल स्पिड
हजुरको एक्चुअल स्पिड भनेको 30 Mbps डिवाइड बाई 8 गर्नुहोस्। हजुरलाई क्यालकुलेटरबाट देखाउँछु म। थर्टी डिवाइड बाई एट भनेको हजुरको 3.75 Mbps। यो चाहिँ तपाईँको मेगा बाइटमा हुन्छ। सो अब हजुरले हजुरको यो डाउनलोड स्पिड तपाईँको एक्चुअल स्पिड भनेको 3.75 Mbps। सो हजुरहरूले अब हजुरहरूको एक्चुअल स्पिड त बुझ्नुभयो। अर्को एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने म यहाँ त चार्ट बनाएर देखाउँछु है। यसरी बुझौँ, 8 Mbps इज इक्वल्स टु 1 Mbps, यानि क्यापिटल एमए हुन्छ 1 Mbps, एन्ड तपाईँको 1024 MB अरू तपाईँको एमबिपिएस भन्दा नि केही फरक पर्दैन, इज इक्वल्स टु 1 GB हुन्छ। सो हजुरहरूले चाहिँ यो बुझ्नुपर्ने हुन्छ, 8 Mbps अर 8 MB इज इक्वल्स टु 1 MB, 1024 MB इज इक्वल्स टु 1 GB। अब इफ हजुरलाई 1 GB को यानि कि तपाईँको 1024 MB को फाइल डाउनलोड गर्नुपर्ने छ, तपाईँको 30 Mbps को स्पिड छ भने तपाईँलाई कति टाइम लाग्छ? 1 GB को फाइल 30 Mbps अथवा तपाईँको 3.75 Mbps, यानि तपाईँको एमबी हुन्छ एमबिपिएसबाट डाउनलोड गर्नु छ भने कति टाइम लाग्छ? लेट्स सी है त, 1024 डिवाइड बाई 3.75, यो भनेको तपाईँको यसलाई तपाईँको डिभाइड बाई 64 मिनट, लगभग 5 मिनट, 5 मिनट लाग्छ, 5 मिनट्स। यो चाहिँ तपाईँको ल्यान्ड कनेक्सन युज गर्दा चाहिँ तपाईँको एक्चुअल स्पिड आउँछ। इफ तपाईँले वायरलेस युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको 1 GB को फाइल 5 मिनट्समा डाउनलोड हुँदैन, किनभने तपाईँको वायरलेसमा अलरेडी लस भइसकेको हुन्छ, त्यही भएर तपाईँको फुल ब्यान्डविड्थ टान्दैन। त्यसै कारणले तपाईँको इन्टरनेटको स्पिड चेक गर्नुहुन्छ भने जहिले पनि ल्यान्ड कनेक्सनबाट चेक गर्नु, कहिले पनि वायरलेसबाट तपाईँको इन्टरनेटको एक्चुअल स्पिड देखाउँदैन। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पऱ्यो होला र तपाईँहरूले यो भिडियोबाट बुझ्नुभयो होला एमबिपिएस र एमबिपिएसको डिफ्रेन्स। सो इफ यो भिडियो हजुरहरूलाई मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यो नोटिफिकेसन बेल पनि क्लिक गरिदिनुहोस्। थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो, विल बी ब्याक सुन विथ एनदर भिडियो, टिल देन गुड बाई एभ्री वान।